यदि तपाईँ पनि अनलाइन अर्निङ गर्नुहुन्छ, अनलाइनबाट काम गर्नुहुन्छ, त्यो पनि विभिन्न देशहरूमा, नेपालमा होइन, विभिन्न अरू देशहरूमा भने तपाईँसँग पेयर एकाउन्ट हुन जरुरत हुन्छ। प्रायः जसो तपाईँले अनलाइन काम गर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा भइसकेको छ कि पेयर एकाउन्टमा हामीले त्यहाँ अनलाइनमा अर्निङ गरेको पैसाहरू सजिलै ल्याउन सकिन्छ र पेयर एकाउन्टबाट चाहिँ हामीले नेपाली सेवा, आइएमपी, खल्ती जस्तो नेपाली ब्याङ्क वालेटहरूमा पनि ल्याउन सकिन्छ। आजको भिडियोमा भने म तपाईँहरूमा पेयर एकाउन्ट कसरी क्रिएट गर्ने आफ्नो मोबाइलबाट भनेर सिकाउने छु। साथसाथमा पेयर एकाउन्टमा कुन कुन करेन्सीहरू हामीले चाहिँ कारोबार गर्न सकिन्छ त्यो पनि सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, र तपाईलाई मेरो भिडियोहरूबाट 1% पनि राम्रो लाग्छ भने एक लाइक अवश्य पनि गर्नु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन। मेरो मोबाइलको स्क्रिनमा पेयरको एउटा वेबसाइट ओपन भइसकेको छ। तपाईले payeer.com सर्च गरेर चाहिँ यो अवस्थामा आउन सकिन्छ, नभए म डिस्क्रिप्सनमा नि यसको लिंक दिने कोसिस चाहिँ गर्नेछु। तपाईले त्यहाँबाट पनि यो अवस्थामा आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ क्रिएट एकाउन्ट लगइन भन्ने अप्सन छ। तपाईले सुरुमा हामीले क्रिएट गर्ने भएको कारणले गर्दाखेरि, एकाउन्ट बनाउने भएको कारणले गर्दाखेरि चाहिँ क्रिएट एकाउन्ट गर्छौं। त्योभन्दा अगाडि हामीले तलतिर जाउँ। यहाँ चाहिँ कुन कुन क्रिप्टो करेन्सीहरू अथवा चाहिँ कुन कुन करेन्सीहरू चाहिँ निकाल्न सकिन्छ अथवा चाहिँ यहाँ ल्याउन सकिन्छ, यहाँबाट कारोबार गर्न सकिन्छ। यहाँ सुरुमै छ बिटकोइन, इथेरियम, यूएसडी देखि लिएर धेरै क्रिप्टो करेन्सीहरू यहाँबाट कारोबार गर्न सकिन्छ। हजुर, अब यहाँ हामी सरसरी जान्छौँ कि क्रिएट एकाउन्टमा क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट एकाउन्टमा टच गर्छौँ र क्रिएट एकाउन्टमा टच गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस खुल्छ, जुन चाहिँ स्टेप 1 हो। यहाँ चाहिँ तपाईले आफ्नो इमेल एकाउन्टलाई राख्नुपर्ने हुन्छ। इमेल राख्नु होला। इमेल राखिसकेपछि क्रिएट एकाउन्टमा टच गर्नुपर्ने हुन्छ र त्यो क्रिएट एकाउन्टमा टच गर्ने बित्तिकै हाम्रो यहाँ चाहिँ कोड भन्ने अप्सन छ। यहाँ चाहिँ तपाईको जुन माथेर इमेल हालेको छ त्यो इमेलमा चाहिँ एउटा मेसेज आउँछ, जुन चाहिँ कोड आउँछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेसेज आइसकेको छ मेरोमा। यसरी चाहिँ कोड आउँछ। यो कोडलाई कपी गर्नुपर्छ। कपी गरेर फेरि अघि जुन चाहिँ कोड नम्बर यहाँ कोड राख्नुपर्ने छ त्यहाँ चाहिँ टच गरेर यहाँ पेस्ट गर्नुपर्ने हुन्छ र क्रिएट एकाउन्टमा फेरि टच गर्नुपर्ने हुन्छ। यहाँ क्रिएट एकाउन्टमा टच गर्ने बित्तिकै यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ तपाईले राख्नु होला, किनभने यो पेयरले नै एउटा पासवर्ड राखिदिएको छ। यसमा यो पासवर्डले चाहिँ हामीले पछि बिर्सिन नै सक्छौं। त्यो भएको कारणले गर्दाखेरि पासवर्ड राखिसकेपछि रिपासवर्डमा पनि त्यही पासवर्ड राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ सिक्रेट कोड र अकाउन्ट नेम भनेको छ, जुन यो दुईटा तीनटा सबै यो पासवर्डहरू सबै पछिसम्म चाहिने भएकोले गर्दाखेरि यसलाई चाहिँ तपाईले स्क्रिनशट गरेर राख्न सक्नुहुन्छ। स्क्रिनशट गरेर राखिसकेपछि फेरि हामी नेक्स्टमा टच गर्छौं। नेक्स्टमा टच गर्नु होला। नेक्स्टमा टच गरिसकेपछि यहाँ फेरि नेम भन्ने हुन्छ। यहाँ चाहिँ फर्स्ट नेम लेख्नु होला, अनि त्यसपछि लास्ट नेम पनि राख्नु होला र कन्ट्रीमा नेपाल राख्नु होला, अनि त्यसपछि डनमा टच गर्नु होला। यति गरिसकेपछि हाम्रो पेयर एकाउन्ट चाहिँ खुलिसकेको छ। भेरिफाई चाहिँ भएको छैन, पेयर एकाउन्ट खुलिसकेको छ। यहाँ तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो पेयर एकाउन्ट, यहाँ पेयर एकाउन्टको माथि नम्बरहरू सबै आइसकेको छ। एकाउन्ट पनि आइसकेको छ। यहाँ 00 ब्यालेन्स छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यूएसडी देखि लिएर तलसम्म सबै कुराहरूको चाहिँ यहाँ कारोबार, यहाँ चाहिँ विथड्रो गर्न सकिन्छ, यहाँबाट चाहिँ निकाल्न सकिन्छ। यो जति पनि तपाईले यहाँ देख्न सक्नु भएको क्रिप्टो करेन्सीहरू देखि लिएर करेन्सीहरू छ, विभिन्न देशको करेन्सीहरू छ। यो करेन्सीहरू चाहिँ हामीले अनलाइनमा अर्न गरेको, यो जति पनि अनलाइनमा अर्न गरेको पैसाहरू चाहिँ यहाँबाट चाहिँ हामीले निकाल्न सकिन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? आज चाहिँ मैले तपाईहरुमा पेयर अकाउन्ट क्रिएट गर्ने मात्रै सिकाएको छु। यति मात्रै क्रिएट गर्दा पनि तपाईले $999 सम्मको कारोबार पर डे गर्न सकिन्छ भने यो भन्दा बढीको कारोबार गर्नका लागि चाहिँ पेयर अकाउन्टलाई केवाईसी भेरिफाई गर्नुपर्ने हुन्छ। म अर्को भिडियोमा केवाईसी भेरिफाई कसरी गर्ने भन्ने कुरा सिकाउने छु र त्यस लगातै म तपाईहरुमा पुनः पेयर अकाउन्टमा भएको करेन्सीलाई चाहिँ हामीले नेपाली वालेटमा कसरी ल्याउन सकिन्छ त्यो पनि सिकाउने छु। हजुर, त्यसको लागि तपाईले यस च्यानललाई सब्स्क्राइबको साथमा छेउमा भएको घण्टीको बेल आइकनमा टच गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। हजुर, आजलाई हामी छुट्टिन्छौं। हवस् त, नमस्ते।